सुटिङको टाइममा धेरै इमोसनल भएछ किनकि कविताले एकदमै रियलमा आँसु गाडिरहेको थियो अनि सबैलाई काहीँ न खल्लो लागिरहेको थियो। सिरिङ्ग हुने क्या त्यो मनलाई घोचेर जान्छ क्या अनि रुनुमा केटी त हो इमोसनल अलिक धेरै हुन्छ। जब प्रेम हुन्छ नि तब न समाज हुन्छ न जात हुन्छ, छुवाछुत भेदभाव केही पनि हुँदैन। कास्ट त उही नै हो मेरो पनि होइन, अब समाजले क्याटेगोराइज गरिदिएको छ लोवर कास्ट भनेर। तर जब प्रेममा परेको थिएँ त्यतिखेर फिल चाहिँ भयो थियो लोवर कास्ट। म डिप्रेसन लिनु पऱ्यो भने म एकदम डेन्जर टेन्सन लिएर ढोका थुनेर घरमा रोएर बस्ने मान्छे हो। आफू रोको अरूलाई कहिले पनि देखाउन चाहन्न, एक्लै रुन्छु खालि होइन। मरे पनि लेखे जाउँला मायाको इतिहास हो, मरे पनि लेखी जाउँला मायाको इतिहास। एकदम गाह्रो छ त। कुनै पनि फिल्डबाट, युट्युबबाट हो, टिकटकबाट हो, कहीँबाट पनि एक कन्टेन्ट फेमस भएको छ, नाम नलिउँ मान्छेहरू कोही फेमस भएको छ, उसलाई म्युजिक भिडियोमा हालिदिएको छ। झन् मैले कतिजना मान्छेहरू देखेको छ उनीहरूको पोस्टहरूको डिप्रेसवाला पोस्ट हुन्छ नि। मैले हजुरलाई साथ दिइरहेको छु। त्यही हो, बिजु सरलाई नि अझै धेरै मेहनत गर्नु। कसलाई? हजुर कसलाई रे? बिजु सरलाई। अलराइट, एमएनएम नेपाल तपाईँ हेरिरहनु भएको छ। एमएनएम नेपाल टिम आज कुराकानी गर्नको लागि तपाईँले आजको अतिथिहरूको सामाजिक सञ्जाल अथवा भिएमबिसी अफिसियल युट्युब च्यानल सर्च गर्नुभयो भने इतिहास एउटा गीत तपाईँले देख्न सक्नुहुन्छ। मायाको कुराहरू उहाँ गरिरहनु भएको छ। उहाँहरूसँग मायाका नै इतिहासका कुराहरू गर्छु म। माया कतिको इतिहास बनिरहेको छ उहाँहरूको, यो विषयमा पनि कुराकानी गर्छु। इतिहास बोलको गीत तपाईँले भिएमबिसी अफिसियल युट्युब च्यानलमा सर्च गर्नुभयो भने भेटाउन सक्नुहुन्छ। आजको मेरो अतिथि शब्द सङ्गीत र गायन उहाँको नै रहेको छ भिएमबिसी। उहाँलाई आवाजमा मेलिना मैनाले साथ दिनुभएको छ भने भिडियोमा भिजु पार्की र कविता नेपाली फिचर हुनुहुन्छ। आजको मेरो अतिथि उहाँहरू 4 जना हुनुहुन्छ। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। स्वागत छ यहाँलाई। धन्यवाद दाइ, धन्यवाद सबै दर्शक एमएनएमको दर्शकहरूलाई। नेपाली सुध्रिँदैछ, खुसी लागिरहेछ। भीमजी किन सिरियस तपाईँ? स्वागत छ यहाँलाई। धेरै कुरा सिद्धिरहेको छ। नमस्ते मदनजी। किन सिरियस तपाईँ? अलि बिमारी छ त्यही भएर। यो म त प्रोड्युसर भएर सिरियस भएको कि भने होइन रहेछ। मेलिनाजी स्वागत छ यहाँलाई। थ्याङ्क यू। कविताजी स्वागत छ यहाँलाई। जी दाइ, थ्याङ्क यू सो मच। यति नै हो मैले जी भन्न सक्ने, म फर्मल हुन सकिनँ। सो आफ्नै फर्ममा आफ्नै क्यारेक्टरमा आएर कुरा गऱ्यो भने यहाँको टिमलाई धेरै बधाई छ। मायाको इतिहासका कुराहरू गर्दै हुनुहुन्छ होइन। सो आई थिङ्क अडियो अलिकति प्रायोरिटाइज हुन्छ यसको लागि, किनभने सृजना गर्नको लागि पहिला अडियो बन्छ अनि मात्र भिडियो बन्छ। सो भीमजी सिरियस नभइकन यो गीतको बारेमा, यो सृजनाको बारेमा थोरै सुनाइदिनुहोस् न। यो गीत चाहिँ अब अडियो बन्नुभन्दा हामी 6-7 महिना अगाडि यो सेकेन्ड लकडाउन हुँदाखेरि चाहिँ बहिनीसँग चाहिँ कुरा भएको थियो। अडियो गर्ने यसो छ, राम्रो तयारी हुँदैछ, एउटा काम गरौँ न भन्ने किसिमको बहिनीसँग कुरो भएको थियो। अनि बहिनीले हुन्छ दाइ मलाई पनि डमी पठाइदिनु होला, म पनि सुन्छु भने बहिनीले पनि सुन्यो। अनि दाइ एकदम मन पऱ्यो गीत मलाई त भने। अनि जस तयारी गर्दै गयौँ तर बिचमा उसलाई अलिक सन्चो नभएको कारणले 1-2 चोटि रेकर्डिङ पनि क्यान्सल भयो होइन। पछि फाइनल्ली अडियो हामीले कम्प्लिट गऱ्यौँ, एकदमै राम्रो भयो। प्लस अब यसलाई अझै मिठास भरिदिने आदरणीय मित्र विश्व अधिकारीजी हुनुहुन्छ, उहाँले राम्रो एरेन्जमेन्ट गरिदिनु भयो। प्लस शब्द सङ्गीत त मैले नै गरेको थिएँ होइन, नानी र मैले गाएको छौँ। आशा छ सबैले मन पराइदिनु हुनेछ भन्ने आश राखेको छु। धेरै अडियोहरूमध्येमा यो अडियोको फरक एक्सपिरियन्स के भयो मेलिना? अब एकदमै गीतै अलि मार्मिक खालको होइन, अब एकदम मेलोडी भएको। अनि अलिकति मलाई चाहिँ गाउन पनि कस्तो 2 चोटि आएर म आउँदै गाउन नसकेर फर्किँदै गरेको। अब जोस् एकदम अप्ठ्यारो लाग्थ्यो मलाई, तर मेहनत गरिसकेपछि आफूले अहिले सुन्दाखेरि चाहिँ एकदम राम्रो लाग्छ। अनि त्यति नै। अनि त्यति नै होइन। भिजु भिडियो हेरेर कस्तो लाग्यो आफैलाई? भिडियो हेरेर दाइ राम्रो लाग्यो मलाई। एकदमै डिफ्रेन्ट खालको एक्सपिरियन्स थियो यो भिडियोमा। अरू जस्तो प्राय डान्सिङ भिडियो अनि प्राय डिफ्रेन्ट टाइपको छ। यो मेरो लागि एकदमै न्यू एक्सपिरियन्स भन्नु, एक न्यू जर्नी टाइप भन्नु, मेरो भनौँ न यो आफ्नो आर्टिस्टिक फिल्डको एक जर्नी स्टार्ट भयो जस्तो फिल भयो। न्यू केही गरे जस्तो फिल भयो मलाई। इमोसनल बनाउनु भएको थियो, आफै कति हुनुभयो? आफै इमोसनल भएको बुझेन क्या तपाईँ कति इमोसनल हुनुभयो भने अरूलाई इमोसनल बनाउनु? दाइ के भएको छ भनेपछि म इमोसनल
हुन पनि त्यसै मोस्टली इमोसनल हुन्न होइन। अनि त्यो भिडियो हेरिसकेपछि भिडियोभन्दा पनि हामी लाइक सुटिङको टाइममा धेरै इमोसनल भएछ, किनकि कविताले एकदमै रियलमा आँसु गाडिरहेको थियो अनि सबैलाई काहीँ न खल्लो लागिरहेको थियो। अनि दाई होस्, म हो, कविता हो, सबैको चप्पल टुटिसकेको थियो कि। अनि त्यहाँ पुरा 16 आवर्सभन्दा बढी हामी बेयर फुट थियो कि, खुट्टामा भनौँ न चप्पल थिएन, पुरा काटेको, हिलोमा लडेको, अनि सबै यसरी थाकेको, राति सुतेर त्यो यो एकदमै इमोसनल वेमै के गर्नु भनेर सबको एक चाहत देखिरहेको थियो कि मलाई। कविता हो, भीमदाई पनि अब त्यहाँ खटिरहेछौँ, प्रमोद, जति पनि अब प्रमोद भण्डारी मेरो भाइ होइन, सबै हामी एक टेन्सनमा, एक यसमा कि कसरी सिद्ध्याउने, के गर्ने, किनकि उहाँ लोकेसनमा गएको, लोकेसन त्यसो मिलेन, कसरी मिलाउने, त्यो एकदमै इमोसनली कनेक्ट भएर मलाई लाग्छ त्यो इमोसनल मलाई बढी टच भयो कि एक ग्रुपमा बसेर त्यो हामीले गरेको काम। भिडियोको इमोसनलले भयो दाइ, किनकि एक अलग लेभलको भनौँ न, त्यो अलग एक्सपिरियन्स थियो, त्यो अलग एक्सपिरियन्स मलाई बढी टच भएको कुरा मैले भन्नु। कविता, अब त्यो रियल आँसु झार्नु भएको कुरा एकछिनमा गरौँला। ओभरअल भिडियो हेरेपछि आफू कति इमोसनल हुनुभयो, ओभरअल यो प्रोजेक्टसँगको एक्सपिरियन्स कस्तो भयो, आफैलाई भिडियो हेरेपछि कस्तो लाग्यो? एकदमै ओभरअल एक्सपिरियन्स अविस्मरणीय छ दाइ, कहिले पनि बिर्सिँदिनँ होइन। यो भिडियो गरेको मेरो लाइफमै मैले अहिलेसम्म गरेको प्रोजेक्टहरूमा सबैभन्दा एक्स्ट्राअर्डिनरी थियो, युनिक थियो। त्यही माथि एक्टिङ खासै मैले नगरिराख्ने डान्सको जनरबाट चिनेको मलाई, अनि एक्टिङ गर्न पाएँ मैले यसमा होइन। अनि केही हदसम्म मैले एक्टिङ सुधार्न पनि पाएँ जस्तो लाग्छ यो भिडियोमा। अनि गीतहरू यति राम्रो होइन, दाइले नानले गाएको त्यो स्वर तान्छ नि, के हुन्छ त्यो सिङ्गिङको त थाहा छैन होइन। जिरिङ हुने सुनेर रुनु मन लाग्ने के, कस्तो राम्रो। अनि सुटमा पनि त्यत्तिकै रमाइलो भयो सबैजना, अनि रमाइलोसँगै सिद्धिरहेको थियो। आउटपुट कस्तो हुन्छ त भिजुअलाइजेसन थाहा थिएन। अनि एक्कासी भिडियो हेर्दा त दादा भन्नुभयो, नानु मलाई त कस्तो दिमाग चटक्कै हाने, भिडियो हेरेर जतिचोटि हेऱ्यो मलाई त दिमागै हान्छ भनेर भन्नुभयो कि। हो ल कस्तो रहेछ भनेर एक दिन अगाडि हामीले फाइनल भिडियो हेरेको त कस्तो मन भारी बनायो कि, ए वाउ राम्रो काम गरेछ है हामीले जस्तो लाग्यो। जे होस् हामीले काम गर्दाखेरि चाहिँ यत्तिको रुवाउनु सकेला त जस्तो हुन्छ नि, अडियन्स होल्ड होला त जस्तो चाहिँ हामीलाई लागेको थिएन कि, किनभने काम गरिरहेको थियो, एकदम रसमा थियो। अनि फाइनल आउटपुट आउँदाखेरि त बाफ्रे हजुर भयो हिजो भने एकदमै खुसी लाग्यो हजुरहरूको प्रतिक्रियाबाट। सो अझै अडियन्सहरू मार्फत पुग्नै बाँकी छ। सो अझै आशा छ राम्रो प्रतिक्रियाको हजुरहरूको। के छ कस्तो छ, नराम्रो भए पनि सल्लाह सुझाव दिनु होला, हामी सच्याउनेछौँ। राम्रो भयो एप्रिसिएट गरिदिनु होला। विजयले अघि भन्नुभयो रियलमै आँसु झार्नु भएको थियो तपाईँले, त के सम्झिनु भयो, के सोच्नु भएर आँसु झऱ्यो त्यसरी? गीत बज्यो होइन, बजे बित्तिकै त्यो तान्छ नि दा कस्तो मजाले क्या, अनि सिरिङ्ग हुने क्या, त्यो मनलाई घोचेर जान्छ क्या। अनि रुनुमा केटी त हो इमोसनल अलिक धेरै हुन्छ, इमोसनहरू होइन। सो त्यही नै हो। जस्तो मायाको कुरा छ, तपाईँहरूले भिडियोमा मायामा हाम्रो समाज र सोसाइटीमा होइन कास्टले पार्ने प्रभाव, कास्टले छुट्टिनु परेका जोडीहरू अनि सँगै आफ्नो ज्यान गुमाएका जोडीहरूको कथालाई मजाले फिचर गर्नुभएको छ होइन। भीमजीबाट सुरु गर्छु ल। समाज, प्रेम अनि जात, के लाग्छ तपाईँलाई यो टपिकमा? समाज, प्रेम, जात चाहिँ जातले छुट्टिदिएको छ नि समाजलाई अनि प्रेम गर्ने मान्छेहरूलाई। यो त्यही त एउटा फरक किसिमको अन्धविश्वास हो यो होइन। यो मान्छेलाई अब मलाई लाग्छ यो सदैवदेखि चलिआएको यो एउटा नराम्रो प्रथा जस्तै छ होइन। यसलाई सामान्य रूपले हटाउनु पनि गाह्रो छ होइन। यो मनस्थिति मान्छेको जबसम्म चेन्ज हुँदैन तबसम्म एकदमै गाह्रो छ। यो त्यस्तो सोच भएको समाजले प्रेम जोडीलाई अझै पनि जहिले पनि अझै पनि साथ दिँदैन जस्तो लाग्छ मलाई होइन। त्यही भएर अझै कैयौँ यस्तो प्रेम जोडीहरू अझै ज्यान गुमाउनु पर्ने होला होइन। सायद यो यस्तै रूढिवादी समाजको कारणले नै कतिजनाले ज्यान गुमाएको छ, अझै गुमाउने होला न। त्यही भएर यो एकदमै त्यस्तो समाज र यो माया प्रेम प्रति एकदमै दुवैको यो मेल हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ। सृजनाहरू कि देखेर कि भोगेर लेखिन्छ अरे। अब देखिएका त धेरै छन्, भोगाएका अनुभवहरू छन् यस्ता? भएर यति राम्रो क्रिएसन छ नि दादा। मदन दाइकोमा जहिले थियो होला कहिले सिरियस भयो आज। थियो होला। थियो होला। ती भोगाइले के सिकाउँछ जीवनमा? त्यो भोगाइले यो सृजना आयो त्यही हो।
ठिक छ, मैले इलाबोरेसन गर्न चाहिनँ। सिरियस भयो तपाईँलाई पनि त्यही प्रश्न है, भीमजीलाई जे प्रश्न गरेको थियौँ बुझ्नुभयो। समाज, प्रेम अनि जातले छुट्याइदिएको हुन्छ नि एउटा लाइन होइन। अब उसलाई अब कसरी बुझाउँ मैले यो कुरा? बुझिसकेँ मैले दाइ। मलाई त यति टु बी अनेस्ट मलाई यति नलेज छैन यो उसको कुराको होइन, बट कास्टको बारेमा, किनकि यहाँ आइसकेपछि अलि मलाई थाहा हुनु थाल्यो यसो सबै कुराले। अहिले पनि मलाई लाग्छ कि जहाँ प्रेम छ यो कुराले मायनै राख्दैन जस्तो लाग्छ मलाई, अनि राख्नु पनि पर्दैन। जहाँ जातपात कालो गोरो होइन अनि जे पनि हो, यो प्रेम जहाँ छ त्यहाँ यस्तो केही कुरा नहोस् मलाई लाग्छ होइन प्रेममा। अनि जातपातको कुरा अब मलाई त्यस्तो थाहा छैन। फेरि पनि मेरो अब बेस्ट फ्रेन्ड नै भन्नु अब प्रमोद भण्डारी छ, म छु, अब दाईहरू छन्, यता छन् हाम्रो, हजुर छौ, अब यही हो साथीहरूमा पनि। उसमा त मैले कहिल्यै यस्तो फिल गरेको छैन, त म यसमा केही भन्नु सक्दिनँ। प्रेममा कहिले काहीँ केही फिल भयो यस्तो? ठिक छ, जातै नहोला रे, प्रेममा अप्स एन्ड डाउन्स हुँदाखेरि के फिलिङ्स हुने रहेछ रियल लाइफमा? दाइ धेरै कुरा चेन्ज हुन्छ क्या प्रेममा भनेको। पछि हजुरको राइट पार्टनर हजुरलाई नभेट्यो भने, एक राइट पार्टनर भेट्यो भने हजुर कामयाबीको सिडी चढ्छौँ, एक राइट पार्टनर नभेट्यो भने हजुरले कामयाबीको सिडी चढ्दा भुइँमा झर्छौँ, मलाई फिल हुन्छ। त एक राइट पार्टनर हुनु एकदमै समझदारीको, नआत्तिएर टाइम लिएर एक राइट पार्टनर चुज गर्नुपर्छ मलाई लाग्छ। कहिलेकाहीँ रङ पार्टनर चुज गरियो कि गरिएन लाइफमा? गरिएको छ दाइ, अनेस्ट हुनुपर्छ, मैले गरिएको छ। सायद म पनि रङ हुनसक्छु उसमा, उसको तर्फबाट, मेरो तर्फबाट ऊ रङ भयो, अनि छुट्टे धेरै कुरा भएको छ। के आइडिया छ मेलिना? किनभने एकदम सानो नानो लाग्छ मलाई होइन। के आइडिया छ यस्ता हामीले जे कन्भर्सेसन गरिरह्यौँ यी टपिकहरूमा केही भन्न मन छ? केही भन्न मन छ भने भन्नुहोस् न, म कवितालाई सोध्छु, किनभने मलाई सोध्ने एकदमै इनोसेन्ट सानो बच्चा छ होइन। मेरो बहिनी के कुरा हो? के कुन क्वेसनको एन्सर हो? समाज, जात अनि प्रेम। जातले कास्टले छुट्याइदिएको समाजको बारेमा त थाहा छ नि तपाईँलाई होइन। यही टपिक मात्रै, जात अनि समाज मात्रै, प्रेममा नपुगौँ हामी। कास्टले गर्दाखेरि कि तपाईँको पनि जीवनमा साथीहरू भयो होला जो आफूभन्दा समाजले छुट्याइदिएको लोअर अथवा अप्पर कास्ट थियो होला, त्यो किन हुन्छ जस्तो लाग्छ समाजमा? त्यो चाहिँ अब पहिलेदेखि चलिआएको भएर मान्छेले त्यही रुल्सलाई फलो गरिरहेछ होइन। कतिपयले चाहिँ बुझि पनि सक्नु भइसक्यो यस्तो राम्रो होइन भनेर भन्नुहुन्छ, तर कतिपयले चाहिँ यो कुरालाई अझै पनि फलो गरिरहनु भएको छ। जस्तो मै बसेको ठाउँमा पनि होइन, मेरै घर छेउछाउमा पनि त्यस्तो हुनुहुन्छ होइन। अनि कतिपयले चाहिँ अहिले त्यस्तो कहाँ छ र भनेर सोच्नु हुन्छ होला होइन। तर अझै पनि त्यस्तो छ कि मै बसेको घर गाउँतिर त्यस्तो छ भने होइन। अब अरू ठाउँमा त झन् कति छ नि, हिजो अस्ति भर्खर पनि एक दुईवटा घटनाहरू आएकै हुन् होइन। अनि अझै पनि यो हट्न त्यति सजिलो छैन कि। अझै पनि यसलाई चाहिँ हटाउनको लागि यस्तै भिडियोको माध्यमबाट हुन्छ कि गीतको माध्यमबाट हुन्छ कि होइन, एउटा किताबमा पढेर हुन्छ कि हामीले नै यो कुरालाई चाहिँ अझै सुधार्दै लैजानुपर्छ भनेर चाहिँ हामीले यो भिडियो माध्यमबाट हामीले देखाउन खोजेको हो होइन। अनि म चाहिँ यसलाई चाहिँ अब मेरो घरको फ्यामिलीले त त्यस्तो मान्नुहुन्न होइन, सबैजना फ्यामिलीले नै यो कुरालाई चाहिँ हामीले हटाउँदै जानुपर्छ जस्तो मलाई लाग्छ। यो जेनेरेसनले यति कुरा बुझे पछाडि बिस्तारै हट्दै जान्छ समाजबाट यस्तो कुरा होइन। कविता, तपाईँ चाहिँ बुझ्नुहुन्छ यस्ता कुराहरू? तपाईँलाई त्यही प्रश्न ल, समाज, प्रेम अनि जात। क्विज कन्टेस्ट खेले यस्तो लाग्छ त मलाई। समाज र जात चाहिँ एउटा हो होइन, अनि प्रेम चाहिँ एउटा हो कि। जब प्रेम हुन्छ नि तब न समाज हुन्छ न जात हुन्छ, छुवाछुत भेदभाव केही पनि हुँदैन कि होइन। सो समाज र जात एउटा हो, समाजले नै जात क्रिएट गरेको हो होइन, मानिसले नै बनाएको हो नि त। कुनै भगवान्ले आएर तिमीहरूलाई क्याटेगोराइज गरिदिएको होइन, छुट्टाएको होइन। सो आफूले ठुलो सानो भन्यो। सो समाज र जात एकातिर छ, प्रेम एकातिर छ जस्तो लाग्छ। जब प्रेम हुन्छ, प्रेममा भइसकेपछि चाहिँ दुईजना सँगै बस्ने हो भनेर दुई मुटु एउटा बनाउने टाइपको भन्छ नि मान्छेहरू, त्यस्तो भइसकेपछि केही कुराको मतलब हुँदैन नि त। अनि त्यो मतलब नगर्दाखेरि फेरि समाजलाई ईर्ष्या हुने, डाहा हुने होइन, छुट्याउनु खोज्ने। अस्ति नवराज बिको हाम्रो उतानिर त्यस्तो सेन्सिटिभ टपिक त नकोटाइहालौँ होइन, फेरि अडियन्सहरूले पनि नराम्रोसँग लिनुहुन्छ। तर मैले भन्नु खोजेको चाहिँ जस्तै सँगै बस्छु भन्ने मान्छेहरूलाई पनि बस्नु दिन्नन्, अनि कति चाहिँ आफ्नो ला समाजले के भन्ला भनेर छुट्टिने कपालहरू पनि धेरै छ कि अहिलेको जेनेरेसनमा पनि। दाइ मैले कति मान्छेहरूको आफ्नै दाइहरूको देखेको छु होइन, ढाँट्नु कुरा हुँदैन, किनभने छैन भनेर मुखले भनेर मात्र हुँदैन, छ यो अझै पनि।
हट्न अझै धेरै टाइम लाग्छ यसलाई। कतिपय कुरामा नहोला तर प्रेममा चाहिँ अझै पनि छ, सोध्छ क्या मान्छेहरूले। तपाईँसँग अनुभव भयो प्रेमका यस्ता अनुभव कि यस्तो अनुभव भइहाल्छ नि दाइ, किनभने कास्ट त उही नै हो मेरो पनि होइन। अब समाजले क्याटेगोराइज गरिदिएको छ लोवर कास्ट भनेर, तर मलाई कसैले फिल त गराउनु भएको छैन। तर जब प्रेममा परेको थिएँ त्यतिखेर फिल चाहिँ भएको थियो लोवर कास्ट, यस्तो हुँदो रहेछ भनेर। अनि मेरो बाबा पनि जहिले पनि सबै कुरा गर्छु नानु, अहिलेसम्म गर्छु नानी तँलाई होइन, तर एउटा जात चाहिँ ठुलो दिन सकिनँ। अब कोही पनि छैन नि त मेरो दाजुभाइ, अनि हामी नभइसकेपछि गाह्रो हुन्छ भन्नु चाहिँ नेपाली समाजमा बिहे नगर भन्नुहुन्छ ड्याडले। मैले अघि बिजुलाई पनि त्यही प्रश्न गरेको थिएँ, तपाईँलाई पनि त्यही प्रश्न। प्रेम पछाडिको बिछोड अनि के सिकिने रहेछ जीवनमा? खै केही नै सिकिँदैन हो, इट्स अ पार्ट अफ जर्नी होइन दाइ। हिँडिन्छ एउटा सिधा बाटो छ, त्यसमा हिँड्दाखेरि बिचमा हावा चल्ला, कहिले तुफान आउला, कहिले पानी पर्ला, कहिले घाम लाग्ला, त्यो त पार्ट अफ लाइफ हो। सो अहिले अरू कुरामा मलाई त्यस्तो के पनि फिल हुँदैन भने नि मैले अघि पनि, सबैजना इक्वली छ, एकदमै राम्रोसँग बसिरहेको, ब्राह्मणको घरमा गएर खाइरहेको, किचनमा खाइरहेको, त्यस्तो यताउता। तर जब मान्छेहरूले आफ्नो घरमा भित्राउँछ नि आफ्नो आफन्त भनेर, त्यतिखेर चाहिँ मान्छेहरूलाई औँला उठाउँछ क्या। सो त्यो त अहिलेसम्म भएको छैन, किनभने अब त प्रेम गर्दै हिँड्ने पनि होइन, करियरमा फोकस छ एकदमै फुल अफ। अनि त्यस कारणले गर्दाखेरि त्यस्तो केही पनि भएको छैन। सो नमिलाउँ यो कुराहरूले। ठिक छ, जे आफ्नो आफ्नो भगाएका कुराहरू भयो होइन। सो बिजु कति लङ टाइम पछि भेट भयो होइन। सो यो इन्डस्ट्रीसँगको मजा के भइरहेछ, के गरिरहनु भएको छ तपाईँ? दाइ धुम मचिरहेछ, मजा भइरहेछ। आफ्टर डान्सिङ द स्टार पछि धेरै आफूलाई इम्प्रुभ गर्नु पाएँ, धेरै कुरा सिक्नु पाएँ। त्यसपछि बिस्तारै बिस्तारै कदम नआत्तिएर, पहिला म धेरै आत्तिन्थेँ हर कुरामा, अब प्लान गरेको छ, आफ्नो माइन्डलाई शान्त गरेको छ, किन धेरै नआत्तिएर बिस्तारै बिस्तारै जाने प्लानमा छु अहिले। मन चाहिँ कतिको शान्त बनाउनु भएको छ? मन त त्यही हो दाइ, मन त शान्त एक किनभने तपाईँ खासै शान्त व्यक्ति हो जस्तो लाग्दैन मलाई, त्यही भएर हो कि। बिन्जी कस्तो लाग्छ? शान्त व्यक्ति त होइन नि बिजु है? उत्ताउलै छ मान्छे त। अरे दाइ तपाईँ कतिको शान्त भिन्जी? त्यो यो इन्टरभ्यूको लागि होइन कि, पर्दा क्यामेरा बन्द भएको पछाडिको कुरा गर्दैछु म। होइन शान्त नै छ है बहिनी, शान्त छ। पत्ता लाग्यो कविता? होइन, दाइले धेरै वर्ष भयो सङ्गत गरेको, यस्तै हुन्छ। न खुसीमा नि एकदम धेरै खुसी हुने, दुःखमा नि दुःख पऱ्यो भन्ने नै क्या। एउटा इन्सिडेन्ट होइन, अस्ति पनि दाइको नयाँ बाइक लिनुभएको थियो कि दाइले, अनि त्यो त फेरि खोज्छ होला ठाउँको ठाउँमै के बाइक चोरी गरिदिनु भएको। रवि दाइ र उहाँको दुईजनाको बाइक उठायो, अनि दाइ बिचरा होइन अर्ध रोएर कस्तो हुन्छ नि त। अनि नानी बाइक हरायो जे कुरा नि डिसेन्ट हो दाइको चाहिँ। ठिक छ, पागल हुन्थ्यो नि त, तर होला दाइको भित्रभित्र त होइन, तर देखाउनु चाहिँ हुँदैन। कसरी भेट्नु भएको छ भन्ने म्यासेज लग्ने मान्छे प्लिज ल्याइदिनु नम्बर भनिराख्नु नि दाइ। ओके त कविता, तपाईँ कतिको शान्त, कतिको तनाव लिने खालको व्यक्तिमा पर्नुहुन्छ? म सिचुएसन अनुसार हुन्छ दाइ। नर्मलाइज भन्दा पनि दाइ मलाई एउटा पानी जस्तो लाग्छ आफू होइन, जस्तो भाँडामा हाल्यो त्यस्तै सेप लिने। जस्तै शान्तमा डिप्रेसन लिनु पऱ्यो भने म एकदम डेन्जर टेन्सन लिएर ढोका थुनेर घरमा रोएर बस्ने मान्छे हो। रमाइलो गर्नु पऱ्यो भने नि एकदम कराएर मजाले सबै थल्काएर रमाइलो गर्नुपर्ने हुन्छ नि, स्वर आयो भएर। सो पानी जस्तो। म ठिकै, म त्यस्तो उयो पनि गर्दिनँ, के भन्नु, रमाइलो गर्ने ठाउँमा रमाइलो पनि गर्छु। अब कहिले चाहिँ नराम्रो लागेको बेलामा म चाहिँ आफू रोएको अरूलाई कहिले पनि देखाउन चाहन्न, एक्लै रुन्छु खालि होइन। अनि त्यही हो, रमाइलो भइरहेको बेलामा चुप लाएर बस्ने यताउति त्यस्तो भएर पनि बस्दिनँ, म रमाइलो गर्छु, हाँसिरहेको हुन्छु होइन। आफूलाई चित्त देखेको बेलामा आफू आफ्नै ठाउँमा छ। अब गीत सुनौँ अनि त्यसपछि कुरा कन्टिन्यू गरौँ ल। यो भीमजी एकदमै सिरियस फेस भयो कि, त्यही भएर गीत सुनौँ जस्तो लाग्यो मलाई, अनि कन्टिन्यू गर्छु म। गीत पनि सिरियस छ है। सरी दाइकोबाट मैले गाउने। ओके, आज फेरि यस्तो सन्चो नपरेको दिन परेछ होइन,
त्यही खास भएर चाहिँ- रिलिजिङ भएको सिरियसली रिलिजिङ हुँदा त्यो हाम्रो हुँदा हुँदा दाइ सोफामा सुत्नु भएको कि अति गाह्रो भएर दाइ ओके सुरु गर्छु ल हो झर्किएर बोले पनि वचनैले बोले पनि तिमी त हो मुटुको चार धर्केर डोले पनि एकैछिन भोले पनि तिमी त हो मुटुको चार तिमी बिना कालैमा जाँदैन मेरो सास मरे पनि लेखे जाउला मायाको इतिहास हो मरे पनि लेखी जाउला मायाको इतिहास मायाको इतिहास लेख्ने मान्छे भेटियो कि नै भेटियो के चिजमा दाइ मायाको इतिहास लेख्ने कि गीतमा जे छ त्यो कुरा त्यो चिजमा होइन इतिहासमा त कस्तो इतिहास रच्ने दाइ मायाको इतिहास रच्ने नि कोही व्यक्तिसँग जिन्दगीभरि यही व्यक्तिसँग जीवन कटाउँछु यही नै हो मेरो प्राण प्यारी भन्ने त्यस्तो त छैन दाइ रहेछ छैन छैन दाइ अगाडि थियो होइन र अब अगाडिको कुरा के कोट्याउने होइन छोडिदिनु भीमजी भेटियो मायाको इतिहास लेख्ने मान्छे छैन अहिले अब इतिहास लेख्ने मान्छे भेट्टा त छैन अब खोज्नु पर्ला अब टाइम पनि भइसक्यो अब यो पनि इन्टरभ्यूमा भनिदिइहाल्नु कोही छ भने इतिहास रच्नुको लागि दाइसँग प्लिज इतिहास कविता होइन नानीलाई लास्ट हो सानो बच्चा हो कि होइन उसको पालो अन्तिममा आउँछ होइन मायाको इतिहास लेख्ने मान्छे भेटियो कि भेटिएको छैन भने कस्तो मान्छेसँग लेख्न मन छ कस्तो मान्छेसँग लेख्न मन छ नि जसले लेख्छु भनेर अगाडि आउँछ अगाडि त कतिजना होला नि तपाईँले लेख्छु भनेर विचार गर इन्टरभ्यूबाट त्यो क्यामेराबाटै घुसेर आउनु अगाडि किन भएको छैन टाइम आइसकेपछि लेख्ने मान्छे पनि भेटिन्छ अनि ऊ सँगसँगै लेखौँला के भन्ने आया अहिले लेखेर काम छैन नहुँदो रहेछ हुँदैन कति वर्ष पछाडि लेख्ने बेला होला जस्तो लाग्छ आया खै कोही बिचरा हो बोलो हो ऊ आजै होला नबोलेको इन्टरभ्यू मेरो इन्टरभ्यू आई थिङ्क आज लिटरली साह्रै सिरियस भयो जस्तो लाग्यो मलाई होइन पैसाले एन्सर भन्ने खोज्नु नानी ल मैले सोधेँ त कति वर्ष पछाडि खोइ ठ्याक्कै यति वर्ष पछाडि इतिहास लेखेर जति बेला नि आउनु आउँछ, सक्छ होइन कोहीको भएर नि छुट्टिन्छ त्यही त कोहीको मुखले मात्र हुन्छ कसैले लेखेर मेटाएर जान्छ मेटाएर फेरि जान्छ। होइन त्यो यसो अब यो कता टार्गेट हिँड्दै कुरा मैले बुझिनँ अब हजुरले पनि इतिहास रच्नु सोचिरह होला अब यो इन्टरभ्यू पछि इन्टरभ्यू एकैछिनमा इतिहास बन्दैन त्यसको लागि लामो प्रोसेस हुन्छ एक दुई दिन भेट्दैमा जिस्किँदैमा अथवा सँगै सहकार्य गर्दैमा ती हरेक सम्बन्धहरू प्रेम अनि सफल नै हुन्छन् भन्ने छैन उदाहरण प्रेममा किन उजानु भयो हजुर इतिहासको कुरा गर्ने हो अनि प्रेमकै इतिहास हो नि त। ए ल विनाश विनाश प्रेममा विनाश हुन्छ भन्ने कुरा देखिसक्यो यहाँ होइन विनाश होइन आफ्ना नजिकका मान्छेहरूको म आफ्ना नजिकका मान्छेहरूको प्रेमको विनाश भएको देखेरै अगाइसकेँ विनाश हुन्छ प्रेम विशाल हुन्छ हो कि होइन हृदय विशाल भएपछि नै प्रेम विशाल हुन्छ ओके त्यो त हो के हो भीमजी कुरा हो सही हो हृदय जसको विशाल हुन्छ त्यो विशालै हुन्छ सो प्रेम यस्तै हो जीवन यस्तै हो भइ नै रहन्छ होइन सो भीमजी तपाईँको जीवनमा नयाँ के हुँदैछ सङ्गीतमा नयाँ के हुँदैछ सङ्गीतमा यस्तै छ अब हिजो इतिहास रिलिज भयो होइन अब आउने गीतहरू पनि राम्रै राम्रै छ सबै गीत सङ्गीतकै माहौल छ अहिले गीत कति सङ्गीतमै मिठो अनुभव छ यो सङ्गीत क्षेत्रसँग तपाईँको ओ माई गड बापरे, एकदमै अनुभव। मलाई अहिले पनि याद छ म कति हो 5 क्लासमा पढ्थेँ होला सायद एकजना सञ्जीव चौधरी भन्ने सिङ्गर हुनुहुन्थ्यो मेरो
मेरो धनगढी एरियामा हुनुहुन्थ्यो उहाँ होइन। उहाँको सिडी पसल थियो, त्यो बेला सिडी हुन्थ्यो, सिडी पसलमा। अनि मैले कता कता सुनेको थिएँ उहाँ गाएको भनेर सुनेको थिएँ कि। उहाँ गाएको भनेर सुनिसकेपछि म 12-13 दिन गएर उहाँको पसलको अगाडि उभिन्थेँ कि गायक भन्ने चिज कस्तो हुँदो रहेछ त्यसलाई हेर्नलाई क्या। उहाँलाई हेर्नको लागि म 12-13 दिन अगाडि पसलको अगाडि उभिने, तर उहाँ बाइ द वे कतै जानुभएको थियो। 12-13 दिनपछि आउनुभयो, हेरेँ यताउता निहालेँ उहाँलाई यसरी, माई गड सिङ्गर भने जस्तो चाहिँ सिङ्गर मैले बन्न पाएँ कस्तो होला सोच्थेँ क्या। लाइक मैले कलाकार बन्न, मैले सिङ्गर बन्न पाएँ कस्तो होला सोच्थेँ होइन। समय बित्दै गयो, स्ट्रगल गर्दै गएँ, तयारी गर्दै गएँ। गाउन त मैले धेरै गाउनु पाएन होइन। मैले बिचमा यो गएको 8-10 वर्षभित्र चाहिँ मैले कम्पोज मात्रै धेरै गरेँ होइन। तर कतै गाएँ। लास्ट टाइम यो इतिहास गाएँ होइन। यहाँ चाहिँ अहिले चाहिँ कस्तो फिल भइरहेछ कि म पनि गीत गाउन सक्दो रहेछु, म पनि गायक बने, या त मलाई पनि मान्छेहरूले मन पराइदिनु भयो। युट्युबमा राम्रो राम्रो कमेन्टहरू, यताउता टिकटकमा राम्रो राम्रो कमेन्टहरू गरिदिनुहुन्छ। अनि अहिले आएर फिल हुन्छ कि सायद मैले त्यो किसिमको ममा डेडिकेट थियो र म पनि गायक भएँ भनेर जो म एउटा सफल गायक त होइन, तर पनि कस्तो लाग्छ भने जति पहिले सुनिदिनुहुन्छ, हेरिदिनुहुन्छ, उहाँहरूले चाहिँ एकदमै तारिफ गरिदिनुहुन्छ होइन। अनि यो भित्रको जो जर्नी छ त्यो चाहिँ एकदमै टोटल्ली मेरो लागि एकदमै सफलपूर्वक छ जस्तो लाग्छ मलाई चाहिँ। मेलिनाले भन्ने त्यही नै हो। मैले सोधिने क्वेसन, किनभने अस्ति रिसेन्ट अर्को इन्टरभ्यूमा पनि यही प्रश्न गरेको थियो। उहाँको एकदम मजा आइरहेको थियो इन्डस्ट्रीसँगको यात्रा होइन। त्यही हो नि मेलिना, एकदम भइरहेछ। कविता, हाम्रो इन्डस्ट्री कति सहज रहेछ काम गर्नको लागि, तपाईँको अनुभव कस्तो भइरहेछ यो इन्डस्ट्रीसँग? एकदम गाह्रो छ त। गाह्रो छ नि, स्ट्रगल गर्न धेरै गाह्रो हुँदैछ। अनुभवहरू कस्ता छन् यो इन्डस्ट्रीसँग सुनाउन तिता मिल्ने? मिठा त्यो त भइहाल्छ त, जर्नी हो होइन, पार्ट अफ लाइफ। सो अप एन्ड डाउन भइरहेको छ। किनभने मलाई चाहिँ स्पेसली तलैबाट माथि एउटा पनि खुर्किलो भरेको नछोडिकन निरन्तर हिँडेको कारणले गर्दाखेरि चाहिँ तितो मिठो जर्नी हुन्छ नि जुन इन्डस्ट्रीको, त्यसले केही पनि असर पारेको छैन। बिस्तारै म अझै चढ्दैछु होइन। सो त्यही नै हो मेरो। हताश कहिलेकाहीँ भइन्छ कि महिँदैन इन्डस्ट्रीसँग? अहिले हुन्छ, नट इभन इन्डस्ट्री, तपाईँको एउटा नर्मल ब्याङ्कमा जागिर खाने मान्छेलाई त हुन्छ भने 5 to 10 जागिर रेगुलर उनीहरूको हेर्नु त नमरुन्जेल, पेन्सन नपाकुन्जेल त्यही उनीहरूलाई पनि त कति उयो हुन्छ होला, हताश हुन्छ होला होइन। सो इन्डस्ट्री त्यही हो, धन्य एटलिस्ट हाम्रो त रमाउनु पाउँछ, गाउनु पाउँछ, नाच्नु पाउँछ होइन। यो त हाम्रो प्यासनको कुरा हो नि त। किनभने हामी त सबैजनाको ट्यालेन्टै यही छ, सिङ्गिङ डान्सिङ, आफ्नो ट्यालेन्ट सो गरिरहेको छ, त्यही माथि यसलाई करियर बनाएको छ, प्यासन बनाएको छ। सो यसमै रमाइलो इन्जोय गरिरहेका छौँ। तर इन्डस्ट्रीमा अब स्ट्रगल तल माथि त भइ नै रहेको हुन्छ, तर मेरो चाहिँ कन्सिस्टेन्सी छ अनि बिस्तारै हिँडिरहेको छु। भाइरल नहोस्। तपाईँ त इन्डिया छोडेर आउनुभयो मान्छे, हाम्रो इन्डस्ट्रीसँग कति प्रेम भइरहेछ, कति सहज रहेछ, कस्ता अनुभवहरू भए? त्यही मेरो भित्रको कुरा भन्नु चाह्यो भने धेरै लामो हुन्छ। भन्नुहोस्। तपाईँले यसै पनि नर्मली छोटोमा सक्नुहुन्न कि? ओके दाइ, मैले जस्तो हजुरले भने म मुम्बईमा बसेर बलिउड इन्डस्ट्रीमा काम गरिसकेको छु एज अ डान्सर, एज अ टिचर। टेरेन्स लुइसमा 6 इयर मैले भनौँ न एज अ इन्स्ट्रक्टर पनि काम गरेको छ। इन्डियाको नम्बर 1 म्युजिकलमा पनि एज अ लिड डान्सर, मुभीमा पनि गरेँ, रियालिटी सो पनि गरेँ। सबैले त्यही क्वेसन सोधिराख्छन् कि किन छोडेर आउनुभयो त, यता आइसकेपछि जनता जान्न पनि। अनि आइसकेपछि यहाँको इन्डस्ट्री बुझेँ, मान्छेहरू बुझेँ, एकदमै आफ्नो फ्रेन्डली लाग्यो। स्टार्टिङमा लाग्यो, पछि भएन। त्यसपछि भएन त्यस्तो होइन क्या दाइ। सबै ठाउँबाट मैले बुझ्दाखेरि मजा आयो काम गरेर। अहिले पनि रमाइलो भइरहेछ, रिस्पेक्ट पाइरहेछु सबै। बट मलाई काहीँ न काहीँ 2-3 कुरा एकदमै इन्डस्ट्रीको बारेमा खट्किरहेछ होइन। जस्तै अरू दाइहरूसँग पनि, सिनियर दाइहरूसँग कुरा गर्दा पनि, भेट्दा पनि के भइरहेको छ भनेपछि म त केही होइन इन्डस्ट्रीको लागि अहिले मलाई लाग्छ है दाइ। लेकिन फेरि पनि 2-3 कुरामा मलाई एकदमै भएको, जस्तै मैले हेरेको कुरा, जस्तै अब आजको डेटमा एक लेभल हुनु पऱ्यो जस्तो लाग्छ कि मलाई त्यहाँ पुग्नुको लागि। हुन्छ नि, जस्तै आज म हिरो बन्नु चाह्यो भने मलाई केही सर्टेन, जस्तै मलाई यो कुरा आउनुपर्छ अरे, एक कुरा आउनुपर्छ, त्यहाँदेखि मैले स्ट्रगल गर्नुपर्छ, त्यहाँ पुग्नु पऱ्यो कि जस्तो लाग्छ। म्युजिक भिडियोमा पनि मलाई लाग्छ एक हुनु पऱ्यो कि लाइक यो गरेपछि यो हुन्छ। अहिले कस्तो भइरहेछ भनेपछि एभ्रिवेयर एभ्री मान्छे जो पनि इन्डस्ट्रीमा जुडेको छ काहीँ न काहीँ हताश छ, काहीँ न काहीँ निराश छ के। कस्तो निराश छ भनेपछि आज एक
कन्टेन्ट भनौँ न कुनै पनि फिल्डबाट युट्युबबाट हो टिकटकबाट हो कहीँबाट पनि एक कन्टेन्ट फेमस भएको छ नाम नलिउँ म मान्छेहरू कोही फेमस भएको छ उसलाई म्युजिक भिडियोमा हालिदिएको छ उसलाई खिलाएको छ ठिक छ राम्रो कुरा हो दाइ नराम्रो कुरा होइन के ठिक छ उसलाई राख्यो लेकिन जो पहिलाको थियो उनीहरूलाई ल ठिक छ राख्यो है बट जस्तै दोस्रो आयो भने त्यसलाई छोडिदिन्छन् कि त्यो भनेको हजुरले के भयो एक त बिचरा डाइरेक्ट त्यहाँ पाएको छ डाइरेक्ट त्यहाँ छोड्यो भने उसले सम्हाल्नु सक्दैन आफूलाई कि कति डिप्रेस छ दाइ हो कि होइन दाइ अनि दोस्रो कुरा त्यो आइसक्यो है के भयो फेरि अर्को कन्टेन्ट आयो अर्को कन्टेन्टलाई लियो काम गर्यो जे पनि गर्यो ठ्याक्कै अर्को आउँदै बित्तिकै हजुरलाई थाहा छ हर कुरा एकदमै आजकल धेरै कुरा भाइरल धेरै भइरहेछ चाँडै भइरहेछ कि दाइ इजी वेमा काम गर्यो अर्को कोही भयो त्यसलाई छोडिदियो के भइरहेछ लेभल कस्तो भइरहेर डाइरेक्ट माथि उठ्यो उसलाई छोडिदियो भने तल गयो भने के फिल हुन्छ दाइ उसलाई आफ्नो पीडा होइन सेकेन्ड थिङ जो राम्रो मान्छे छ स्ट्रगल गरिरहेछ त्यसमा पढाइ दाइ जस्तो मान्छे भयो अरू जस्तो मान्छे भयो हामी त छोडिदिन्न पढाइ गरिरहेछ यसमा साल 10-12 साल लगाएर एक आर्टिस्ट बन्छु या एक थिएटर गर्छ मान्छेले या आफ्नो बडी मेन्टेन गर्छ आफूमा खर्च गर्छ त्यो मान्छे त एकदम ऊ भयो नि त के भयो राम्रो कलाकार घरमा बस्यो होइन माथि आएर पनि ठिक छ त होइन माथि आएर पनि ठिक छ दाइ राम्रो नराम्रो भनेको होइन बट अर्को आउँदै बित्तिकै उसलाई पनि त छोडिदियो के भइरहेछ फेरि कहाँ मेन्टेन कहाँ गर्ने क्या हजुरले त्यो आर्टिस्टिक फिल्ड कहाँ हेर्ने त्यो एक्टिङ कहाँ हेर्ने त्यो डान्सिङ कहाँ हेर्ने त्यो सिङ्गिङ कसरी हेर्ने हजुरले आफैले सोच्नु न तपाईँ आफू चाहिँ कहाँ परिरहेको छ जस्तो लाग्छ मलाई दाइ मलाई त्यस्तोमा केही पढेको जस्तो त लागेको छैन म किनकि आफ्नो भिजन भएको आफ्नै तरिकाले जाने म माथि गिर्ने तल गिर्ने किनकि सानोबाट स्टार्ट गरेको तल गिरे पनि मलाई लाग्दैन कि त्यति पीडा हुन्छ होला किनकि मैले पनि दाइले भन्नु जस्तै टेरेन्स लुइसमा जानको लागि खालि मैले 300 रुपियाँको त्यो टिकट निकालेँ डान्स पनि होइन देख्नको लागि मात्र गएको थिएँ कि लेकिन त्यहाँ डान्स राम्रो गरेँ सरले डाइरेक्टली मलाई आफ्नो कम्पनीमा चान्स दिनुभयो त्यो भनेको मलाई लाग्दैन कि म त्यहाँ माथि पढ्छु तल पढ्छु त्यस्तो छैन कि दाइ मैले भन्नु खोजेको इन्डस्ट्रीको जस्तै हजुरले कुरा गर्नु के भइरहेछ कस्तो भइरहेछ मैले फिल गरेको आफ्नो पर्सनल दाइ अरूले के फिल गरेको थाहा छैन मेरो पर्सनल सोचाइमा के छ भनेपछि त्यो दिनु के सबलाई स्पेस दिनु या सबलाई ऊ गर्नु होइन त्यो मान्छेलाई पनि त्यसरी नछोड्नु त्यो के भन्दा युज टाइप भयो के त्यो नहोस् मात्रै हो कि सबैजना त्यो चाहिँ मैले पनि भोगेको त होइन बिचरा सबैजना मिहिनेत नगर्ने कोही पनि छैन टिकटकमा हुने भने सबजना कति ट्यालेन्टेड हुनुहुन्छ युट्युबमा ट्यालेन्टेड हुनुहुन्छ सबजना ट्यालेन्टेड छन् एउटा कन्टेन्ट आउने बित्तिकै भप्पै माथि राख्थ्यो अर्को कन्टेन्ट आउने बित्तिकै उसलाई झार्दै कि अब त्यो मान्छेले त बिगिनिङको स्ट्रगल देखेको छैन होइन उसलाई एकैचोटि स्टार्टअप मिल्यो अनि त्यसपछि ठ्याक्कै तल झर्दाखेरि त डिप्रेस हुन्छ नि मैले कतिजना मान्छेहरू देखेको छ उनीहरूको पोस्टहरूको डिप्रेसवाला पोस्ट हुन्छ नि अनि त्यस्तो मान्छेहरूले सुसाइड गर्दैला के गर्दैला उनीहरूको हुन्छ नि त होइन मेन्टल लेभलमा त्यसरी खेलबाड चाहिँ नगर्नु भन्छु कसैको पनि सबजनाले मिहिनेत गरेको छ सबैजना आफूमा ट्यालेन्ट छन् होइन तर कसैलाई जस्तै हाम्रो हेर्नुहुन्छ भने धेरैजना छन् होइन मान्छेहरू जस्तै निकिता श्रेष्ठ हेर्नु राम्रो छ नि डान्स कति राम्रो गर्छ होइन उसले कति मजाको छ कि अनि उसले अझै राम्रोसँग प्रोफेसनली डान्स सिकायो भने कति मजाले जाने मान्छे हो उसलाई एकैचोटि माथि ल्याइदियो फेरि एकैचोटि तल झार्दै खेलबाड गरिरहेको छ कि त्यो चाहिँ नहोस् एकदमै नराम्रो कि नराम्रो स्पेसली हामी डान्सिङ कम्युनिटी भएको कारणले गर्दाखेरि मैले डान्सिङको रिलेटेड चाहिँ भनिहालेँ अरू नभनौँ होइन नराम्रो लाग्छ एउटा राम्रो नाच्ने मान्छेलाई त्यस्तो गर्दाखेरि चाहिँ त्यसलाई मैले दर्शकलाई के भन्छु त्यो रङ वेमा या पर्सनली कसैले नलिनु के दाइ होइन किनकि यो हामी पनि यो फिल्डमा लागिसकेपछि एक काहीँ न काहीँ त्यो लागेको छ त्यो भनेको कि दाइ आफ्नो सेयर जस्तो हजुरले आफ्नो कुरा भन्नु भने यो मेरो पर्सनल हो फेरि है अरूले के फिल अरूले अर्को फिल गर्नु होला अरूले मैले फिल गरेको त्यसरी किनकि के हुन्छ मैले जहाँबाट काम गरिरहेको छु अब बलिउड इन्डस्ट्री भनौँ त्यहाँ म अगर एक डान्सर छु भने हाम्रो कस्तो हुन्छ भनेपछि एक डान्सर छु भने मैले लिड डान्सरको लागि म सपना हेर्थेँ क्या मैले हिरो मोडलको त अलग कुरा भयो कोरियोग्राफरको त डिफ्रेन्ट कुरा भयो असिस्टेन्ट कोरियोग्राफरको डिफ्रेन्ट कुरा भयो कि मैले त्यो लिड डान्सर हिरो हुन्छ नि हाम्रोमा कस्तो हुन्छ भनेपछि जो हिरो नाच्छ नि बलिउड इन्डस्ट्रीमा उसको जो आसपास पनि नाच्छ नि दाइ त्यो कमसेकम 10देखि 12 सालको एक्सपिरियन्सवालो मान्छे मात्रै नाच्छ अरूलाई अलाउड गर्दैन म नाचेको छु भने पछाडि होइन उता कोनामा म राम्रो डान्सर भए पनि त्यहाँ हुन्छु कि बिस्तारै मलाई त्यो चान्स पाइन्छ कि मैले भने नि मोडल कोरियोग्राफर असिस्टेन्ट कोरियोग्राफर त धेरै पर हुन्छ हाम्रो लागि एक त्यो डान्सर बन्नुको लागि पनि मैले त्यो लिड डान्सर बन्नुको लागि पनि मैले सङ्घर्ष गरेर आफ्नो प्रतिभा देखाएर मात्रै त्यो लिड डान्सरको हैसियत पाउँछौँ त सोच्नु मैले कोरियोग्राफरको लागि मैले कति मेहनत गर्नुपर्छ होला त्यो ठिक छ त्यो अब इन्डस्ट्री र ठाउँ अनुसार हुन्छ तर मलाई चाहिँ अर्को कुरा मनमा खड्किरहेको छ एउटा कुरा होइन
यो तपाईँ र तपाईँको यो यत्रो डिस्टेन्स किन बसाइमा खास तपाईँहरू यस्तो राम्रो साथी हुनुहुन्छ। एउटा इन्टरभ्यूमा त मैले लभै पर्न लाग्यो भन्ने टाइटल पनि देखेको थिएँ, कता कता हो होइन। कतिको पढिसकेको छ युट्युब च्यानलमा होइन बिहे भइसकेको छ। म तपाईँहरूको कुरा गर्दैछु, अन्त नजानुहोस् न होइन। आज किन यो नजिक बस्ने किनभने नर्मली हाम्रो भिएमजीलाई अघि म भन्दै थिएँ कि नर्मली हाम्रो सिङ्गिङ क्याटेगोरी एकातिर भिडियो क्याटेगोरी एकातिर राखेर हामी इन्टरभ्यू लिइरहन्छौँ। आज त पूर्व पश्चिम रियल भइसक्यो त। देख्नुभयो सबैजनाले यहाँ इन्टरभ्यू लिने हाम्रो दाइले हामीलाई छुट्याइरहनु भएको छ भने हेर्ने अडियन्समा, अनि यहीँ पनि भेदभाव छ। तपाईँहरू किन छुट्टिनुभयो भन्ने मेरो प्रश्न हो। सिङ्गिङ एकातिर, डान्सिङ एकातिर, त्यस्तो छुट्टिने त्यो हुँदैन। different गरेको छ, हामीले सिङ्गिङ छ त creativity डान्सिङ छ, डान्सिङ होइन, छ त त्यसो यहाँ सिङ्गिङ छ। creativity भएन, दुईजना होइन अब राख्नुभयो। यसभन्दा पहिला स्पेसली किन थाहा छ गरेको भन्दाखेरि चाहिँ भिडियोमा हेर्नु 8 मिनटको भिडियो छ होइन, 6.5 मिनट त हामी दुईजना मात्रै देखेका छौँ कि अलिकति लास्टमा 10-15 सेकेन्ड दुईजना बिचरा जसले चाहिँ यति मेहनत गरेर दाइले आफै लेख्नु भएको छ, आफै गाउनु भएको छैन कि हाइलाइट छैन नि त सिङ्गरहरूको लागि होइन, भन्नु न आफै। यस्तो गर्दा चाहिँ हाइलाइट हुन्छ। बिचमा राख्नु पर्यो नि त, सो द्याट सबैजनाले हेरोस् चिनोस् ट्यालेन्टेड मान्छेहरू छन्। मेलना सबैले थाहा छ, स्पेसली भीम दाइ 20 वर्ष हुनुभएछ इन्डस्ट्रीमा, यति ट्यालेन्टेड होइन दादा, यति ट्यालेन्टेड हुनुहुन्छ, यति डाउन टु अर्थ हुनुहुन्छ होइन। सो स्पेसली प्लिज दाइलाई चाहिँ हाइलाइट गर्नुपर्छ हामीले, अनि जतिजना हुनुहुन्छ भीमबिसी युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नुपर्छ। मैले पहिला पनि इन्टरभ्यूमा भनेको मैले पनि मेरो च्यानल अहिले छैन दाइ। कविताकै गरिदिनु होला। मैले म सबको गरिदिन्छु। मदन दाईको पनि च्यानललाई माया प्रेम गरिदिनु होला, भीम दाईको पनि, मलिना बहिनीको पनि, कविताको पनि। फ्युचरमा मेरो आए पनि फ्युचर प्लानिङ अहिले नै त्यो बटन चेपिराख्नु होला। के गर्नु होला? चेपिराख्ने, के भन्छ, च्यापिराख्ने। ठिक छ, बटम चेपिराख्नु होला। थ्याङ्क यू सो मच यहाँहरूलाई होइन। फेरि पनि भने भीमबिसी अफिसियल युट्युब च्यानलमा गीत आइसकेको छ, हेर्नु होला। आज नि हजुर मैले भनिसकेँ, यहाँहरूको सामाजिक सञ्जालमा पनि छ, भीमजीको अफिसियल युट्युब च्यानलमा पनि गीत छ। विजु उहाँहरू तिनजनालाई के भन्न मन छ? तिनजनालाई के भन्नु मन छ? ए इतिहासको लागि होइन, जेको लागि पनि, जेको ठिक छ। अहिले मलाई भोक लागिसकेको छ, जाम खाऊँ के त्यही भन्नु छ होइन। सबैलाई स्पेसली दाइलाई थ्याङ्क यू सो मच दाइ, ट्रस्ट गरिदिनु भयो मेरो माथि होइन, किनकि मेरो टिममा म माथि ट्रस्ट गरिदिनु भयो। किनकि यो फ्रेमिङ मोसन हामीले जो टिम बनाएको छ, डान्सिङ विथ स्टारको एक टिम छ हामीसँग, जसमा सुनिल भाइ, लाउरे, विशाल, पङ्कज भाइ, प्रमोद भण्डारी, म सहित होइन, हामीले आफ्नो एक टिम बनाएको थियो क्रिएसन दाइसँग। यसो कि हामी न्यू काम के गरौँ, स्टार्टिङमा दाइले सबैभन्दा पहिला हाम्रो माथि भरोसा गरिदिनु भयो कि ल यो टिमले विजु गर तिमीहरू भनेर। एन्ड ठ्याक्कै दाइलाई थ्याङ्क यू सो मच यो ट्रस्ट, यो माया दिनुको लागि। किनकि नयाँ एक्सपिरियन्स छ। मेलिना बहिनीलाई यो भन्न चाहन्छु, एकदमै राम्रो स्वर छ, एकदमै राम्रो मन छुने स्वर छ। त्यस्तै नै मेहनत गर्दै जानु, एकदमै राम्रो हुन्छ। गड ब्लेस यु। किनकि सानो बहिनी हो। कवितालाई म भन्न चाहन्छु, कवितालाई म भन्न चाहन्छु डिस्टेन्सै त नराखेको भयो भने त ठिकै छ। के चाहन्छ के दाइ हजुरले? कवितालाई भन्ने गर्नुहुन्थ्यो त नर्मली, अब कविताजीलाई उसको गोदमा गएर बस्दिउँ होइन, त्यो कन्टिन्युटीमा हेर्नु दाइ। जी कसरी जी आयो? मेलिनाले ल बहिनी भन्नु, कवितालाई भने किन भयो, भन्नुभयो कि भनौँ कि नभन्नु? भन्नु कवितालाई म भन्न चाहन्छु थ्याङ्क यू सो मच। के को लागि? किनकि यो भिडियोमा खेलिदिनु भयो हामीसँग, के भन्छन्, साथ दिनुभयो, बुझिदिनु भयो। किनकि हाम्रो त्यस्तो टिमको कन्डिसन थिएन कि यसरी जाने, यसरी प्लानिङमा। अनि एकदमै बुझेर उसले हामीसँग एक कोल्याबोरेसन भन्नुभयो या फिर एक साथ दिनुभयो, त्यसको लागि थ्याङ्क यू सो मच। त्यस्तै हामीलाई साथ दिइराख्नु, मैले हजुरलाई साथ दिइरहेको छु, यही हो। अनि त्यसै डान्स, एक्टिङ अनि युट्युब च्यानल पनि त्यसै चलाइराख्नु फिटनेसको। धेरै नेपालको केटीहरू न्यू जो जेनेरेसन छ आएर हजुरलाई धेरै कुरा हजुरसँग सिक्नु सक्छन्। साथ नछोड्नु होला होइन, साथ नछोड्नु होला। भीमजी के भन्न मन छ यो तिनजना एकदमै यङ ट्यालेन्ट्सहरूलाई? फर्स्ट अफ अल त अब मसँग जोडिने मौका, लाइक हामी टिम जोडिने मौका पाइयो होइन, त्यसको लागि सबैलाई, मेरो टिमलाई सबैलाई धेरै धेरै धन्यवाद होइन। अनि प्लस सँगै अझै योभन्दा धेरै अगाडि बढ्नु, मेहनत गर्नु। अलरेडी उहाँहरू एकदमै हार्डवर्क गर्ने मान्छे हुनुहुन्छ होइन,
अझै योभन्दा राम्रै प्रोजेक्टमा फेरि पनि काम गरौँला। अहिले जसरी हामीले काम गरेका थियौँ त्योभन्दा राम्रो मेहनत गरौँला। अनि अब आउने फ्युचरको लागि बेस्ट अफ लक। प्लस इतिहास गीत सबैले हेरिदिनु होला, माया गरिदिनु होला। मेलिना के भन्न मन छ यो आफ्नो टिमलाई? इतिहास सङ्ग एकदमै राम्रो भएको छ, भिडियो पनि त्यत्तिकै राम्रो भएको छ होइन। फेरि यस्तै प्रोजेक्टहरूमा गाउन पाइयोस्, यसरी नै अरू कामहरू पनि गर्न पाइयोस्, यस्तै राम्रो होस्, सम्बन्ध यस्तै राम्रो हुँदै जाओस् होइन। अझै नयाँ सिर्जना इतिहास जस्तै सङ्ग अरू पनि सिर्जना होस्, त्यही भन्न चाहन्छु। तपाईँ सुनिरहनु भएको छ नि? सुनिरहेको छु। यस्तै सृजना होस्, इतिहास सृजना होस्। ओके, अरू केही छ? छैन। सो कविता के भन्न मन छ आफ्नो यो टिमलाई, आफूले सहकार्य गरेको टिमलाई? अब उहाँले त साथ नछुटोस्, साथ दिनुहोस् भन्नुभयो। उहाँलाई के भन्न मन छ? उहाँलाई के भन्न मन छ? उहाँलाई के भन्न मन छ? किन पक्का निकालेको मिस मदन दाइले ल्याङ गरेको गर्छ त्यत्तिकै देखा पक्रिनुमा क्या दाइ के पनि। अब त्यस्तो खासै भन्नुपर्ने केही पनि छैन, सबै आफ्नै मान्छेहरू होइन। अनि स्पेसली चाहिँ धेरै धन्यवाद भन्न चाहन्छु भीम दादालाई, जुराइदिनु भयो यो टिम यो प्रोजेक्टमा काम गर्नको लागि, ट्रस्ट गरिदिनु भयो स्पेसली होइन। किनभने म त खालि डान्सिङ जोनर मात्र गर्ने, एक्टिङ गरेको थिएन। अनि थ्याङ्क यू दाइ हजुरलाई। अझै यस्तो सिर्जनाहरू अझै निकाल्दै जानु, अझै सबको इन्सपिरेसन भन्न चाहन्छु। एकदम राम्रो ट्यालेन्टेड हुनुहुन्छ। सो लुकेर बस्नुभएको थियो, अब चाहिँ निस्किनुहोस्। त्यही हो, नानीलाई के भन्नु, एकदमै राम्रो छ। अझै मेहनत गर, अझै माथि पुग। अनि माथि पुगेपछि नबिर्स हामीलाई। त्यही हो, बिजु सरलाई नि अझै धेरै मेहनत कसलाई? हजुर कसलाई रे? बिजु सरलाई। ओहो, गुरु हो नि त, मेरो टिचर हो। गुरु। सिरियसली मलाई 68 केजीबाट 52मा वेट लस गर्नुभएको छ उहाँले। इज भेरी गुड फिटनेस ट्रेनर होइन। सो त्यही नै भन्न चाहन्छु, अझै अगाडि बढ्दै जानु। त्यही नै। थ्याङ्क यू सो मच यहाँलाई गुरु। मलाई पनि के भन्छ, मैले त घट्नु भएन है, बढ्नुपर्छ है म त। के हो, मलाई पनि बढाउनु होला। सो थ्याङ्क यू सो मच। इतिहास दर्शकको भ्युजमा, युट्युबको ट्रेन्डिङमा कहाँ पुग्ला थाहा छैन, तर जतिले हेर्नुहुन्छ उहाँहरूको मनमा चाहिँ बस्न सफल होस्, यही शुभकामना। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच सबैलाई। इतिहास हेरिदिनु होला, इतिहास सङ्गलाई हेरिदिनु होला, माया गरिदिनु होला, कमेन्ट गर्नु नबिर्सिनु होला। यताउता सबै ठाउँमा, मतलब यो च्यानलमा पनि अनि भीमबिसी अफिसियल युट्युब च्यानलमा पनि कमेन्ट गर्नु नबिर्सिनु होला। अनि विशाल गर्दै जाउँला हामी यो अझै आगामी प्रोजेक्ट। थ्याङ्क यू।